नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि नयाँ नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। नीति तथा कार्यक्रम सर्वसम्मतले स्वीकृत पनि भइसकेको छ। काठमाडौँ महानगरपालिकाले ल्याएको नीति तथा कार्यक्रममा शिक्षा क्षेत्रलाई कसरी सम्बोधन गरेको छ, काठमाडौँ महानगरपालिकाको नीति के हो, यो विषयमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। आगामी आर्थिक वर्ष 2079-80 का लागि काठमाडौँ महानगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित भएको छ। आगामी आर्थिक वर्षका लागि महानगरपालिकाले विभिन्न 20वटा विषयगत क्षेत्रलाई समेट्दै 163 बुँदामा आफ्नो नीति तथा कार्यक्रम तय गरेको छ। सांस्कृतिक सहर समृद्ध महानगरको दीर्घकालीन सोचसहित तर्जुमा गरिएको नीति तथा कार्यक्रममा शिक्षा क्षेत्रलाई पनि प्राथमिकताका साथ राखिएको छ। शिक्षा क्षेत्रका विषयलाई 14वटा बुँदामा समेट्दै विद्यालयको गुणस्तर सुधार गर्नेदेखि विद्यार्थीको शैक्षिक विकासलाई समेत नीति तथा कार्यक्रममा जोड दिएको छ। शिक्षा क्षेत्रमा लिएका नीति अन्तर्गत विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सम्बद्ध विज्ञहरू रहेको समिति गठन गरी महानगर शिक्षा सुधार योजना तर्जुमा गर्ने रहेको छ। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सम्बद्ध विज्ञहरू रहेको समिति गठन गरी महानगर शिक्षा सुधार योजना तर्जुमा गर्ने। महानगरपालिकाले विद्यालय तह पुरा गर्दा कम्तीमा एउटा सिपमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार पार्ने नीति लिएको छ। यसका लागि बाल शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षालाई थप जीवन उपयोगी र व्यावसायिक बनाउँदै माध्यमिक शिक्षामा आधारभूत प्राविधिक ज्ञान र सिप सहितको शिक्षा प्रदान गर्ने महानगरको योजना छ। बाल शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षालाई थप जीवन उपयोगी र व्यावसायिक बनाउँदै लगिनेछ। माध्यमिक शिक्षामा आधारभूत प्राविधिक ज्ञान र सिप सहितको शिक्षा प्रदान गरी विद्यालय तह पुरा गर्दा कम्तीमा एउटा सिपमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्ने नीति ल्याइनेछ। महानगरपालिकाले आगामी आर्थिक वर्षमा पनि स्थानीय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिने भएको छ। गत शैक्षिक सत्रबाट महानगरपालिका क्षेत्रभित्रका सबै विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय भाषाको रूपमा नेपाल भाषाको पठन पाठन हुँदै आएको छ। यस्तै आन्तरिक आम्दानी गर्ने सामुदायिक विद्यालयहरूको आम्दानीको निश्चित प्रतिशत महानगर शिक्षा कोषमा जम्मा हुने व्यवस्था मिलाई सो कोषबाट विपन्न, अनाथ तथा असहाय बालबालिकाको शिक्षाको प्रबन्ध गर्न आवश्यक व्यवस्था मिलाउने नीति महानगरले लिएको छ। सबै विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आन्तरिक आम्दानी गर्ने सामुदायिक विद्यालयहरूको आम्दानीको निश्चित प्रतिशत महानगर शिक्षा कोषमा जम्मा हुने व्यवस्था मिलाई सो कोषबाट विपन्न, अनाथ तथा असहाय बालबालिकाको शिक्षाको प्रबन्ध गर्न आवश्यक व्यवस्था मिलाइनेछ। प्राविधिक शिक्षालाई जोड दिँदै महानगरपालिकाले प्राविधिक धारको पठन पाठनका लागि सामुदायिक विद्यालयको संख्या थप गर्ने भएको छ। हाल महानगर मातहतका 11वटा सामुदायिक विद्यालयहरूमा प्राविधिक विषयको कक्षा सञ्चालन हुँदै आइरहेको छ। महानगरपालिकाको योजना अनुसार थप 2वटा सामुदायिक विद्यालयमा प्राविधिक विषयको कक्षा सञ्चालन गरिनेछ।
हाल 11वटा सामुदायिक विद्यालयहरूमा प्राविधिक विषयको कक्षा सञ्चालन भइरहेको आगामी आर्थिक वर्षमा थप 2वटा विद्यालयहरूमा प्राविधिक विषयका कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। यस्तै महानगरको संस्कृति जीवनशैलीमा आधारित विषयमा अनुभव आदान प्रदान गर्न अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूसँग सहकार्य गर्ने महानगरको योजना छ। यसैगरी नीति तथा कार्यक्रममा जनाइए अनुसार सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न शिक्षकहरूलाई प्रविधि मैत्री सिप विकास, शिक्षण कला, क्षमता विकास र असल अभ्यास शिक्षण सिकाइ आदान प्रदानका कार्यक्रम सञ्चालन गरिनेछ। महानगरको संस्कृति जीवनशैलीमा आधारित विषयमा अनुभव आदान प्रदान गर्न अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूसँग सहकार्य गरिनेछ। सामुदायिक विद्यालयहरूको शिक्षा गुणस्तर वृद्धि गर्न शिक्षकहरूलाई प्रविधि मैत्री सिप विकास, शिक्षण कला, क्षमता विकास र असल अभ्यास शिक्षण सिकाइ आदान प्रदानका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। आगामी आर्थिक वर्षमा महानगरले सामुदायिक विद्यालयहरूको परिसर सुधार कार्यक्रम सञ्चालन गर्ने भएको छ। महानगरले यस अन्तर्गत शौचालय निर्माण र स्तर उन्नति, निशुल्क सेनिटरी प्याडको सुविधा, पिउने पानीको प्रबन्ध र विद्यार्थीका लागि लकरको व्यवस्था गरिदिने भएको हो। सामुदायिक विद्यालयहरूको विद्यालय परिसर सुधार कार्यक्रम सञ्चालन गरिन्छ। यस अन्तर्गत शौचालय निर्माण, स्तर उन्नति, निशुल्क सेनिटरी प्याडको सुविधा, पिउने पानीको प्रबन्ध र विद्यार्थीका लागि लकरको व्यवस्था गरिनेछ। महानगरपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले संस्थागत विद्यालयलाई समेत समेटेको छ। संस्थागत विद्यालयहरूको शुल्क पुनरावलोकन गरी वैज्ञानिक र मापदण्डमा आधारित बनाइनुका साथै सामुदायिक र संस्थागत विद्यालयहरूबीच गुणस्तर विकास र असल अभ्यासको आदान प्रदानको लागि साझेदारी गरिने भएको छ। संस्थागत विद्यालयहरूको शुल्क पुनरावलोकन गरी वैज्ञानिक र मापदण्डमा आधारित बनाइनेछ। सामुदायिक र संस्थागत विद्यालयहरूबीच गुणस्तर विकास र असल अभ्यासको आदान प्रदानका लागि साझेदारी गरिनेछ। महानगरपालिकाले आगामी आर्थिक वर्षमा नेपालकै पहिलो स्कुल दरबार हाई स्कुललाई राष्ट्रिय स्तरको नमुना विद्यालयको रूपमा सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाउने नीति लिएको छ। यस्तै महानगरभित्र शैक्षिक परामर्श केन्द्र र ट्युसन कक्षा सञ्चालन गर्ने संस्थाको दर्ता र नियमन गर्ने व्यवस्था मिलाउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। दरबार हाई स्कुललाई राष्ट्रिय स्तरको नमुना विद्यालयको रूपमा सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। वडास्तरीय सामुदायिक सिकाइ केन्द्र कम्युनिटी लर्निङ सेन्टर मार्फत अनौपचारिक शिक्षा र सिप विकास प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने नीति ल्याइनेछ। निजी स्तरमा सञ्चालित शैक्षिक परामर्श केन्द्र, कोचिङ सेन्टर, तालिम केन्द्र लगायतका संस्थाहरू अभिलेखीकरण गरी नियमन गर्ने व्यवस्था मिलाइनेछ। महानगरपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले अनौपचारिक शिक्षालाई समेत समेटेको छ। यस अन्तर्गत वडा स्तरीय सामुदायिक सिकाइ केन्द्र मार्फत अनौपचारिक शिक्षा र सिप विकास प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडास्तरीय सामुदायिक सिकाइ केन्द्र कम्युनिटी लर्निङ सेन्टर मार्फत अनौपचारिक शिक्षा र सिप विकास प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने नीति ल्याइनेछ। शिक्षा क्षेत्रमा लिएका अन्य नीतिहरूमा सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच, प्राथमिक उपचार र स्वास्थ्य सचेतनाको लागि महानगरपालिका शहरी केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई परिचालन गरिनेछ। आवासीय संस्थागत विद्यालयमा कम्तीमा एकजना चिकित्सक र सम्भावित विपद जोखिम न्यूनीकरणका लागि अग्नि नियन्त्रण उपकरण जडान गर्न आवश्यक प्रबन्ध मिलाउने नीति महानगरपालिकाले लिएको छ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच, प्राथमिक उपचार, स्वास्थ्य सचेतनाका लागि महानगरका शहरी स्वास्थ्य केन्द्रहरूमा कार्यरत स्वास्थ्य कर्मीहरू परिचालन गरिनेछ। आवासीय संस्थागत विद्यालयमा कम्तीमा एकजना चिकित्सक र सम्भावित विपद जोखिम न्यूनीकरणका लागि अग्नि नियन्त्रक उपकरण जडान गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। दर्शकबिन, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममा शिक्षा क्षेत्रलाई कसरी सम्बोधन गरेको छ,
के कुरा उल्लेख गरेको छ र आगामी आर्थिक वर्ष काठमाडौँ महानगरपालिकाको शिक्षाको नीतिका बारेमा यहाँलाई जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।